Interview in the News. डाक्टर अधिकारी तपाईलाई इमेज समाचारमा स्वागत छ। डाक्टर साहब सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। अब 2075 म सुनिरहेको छु। 2075 को विदाई भयो, 76 मा हामी लागेका छौं। आर्थिक दृष्टिकोणले हेर्ने हो भने 2075 साल सन्तोषजनक रह्यो, ठिकै रह्यो अथवा निराशाजनक रह्यो? के टिप्पणी गर्नुहुन्छ? 2075 साल आर्थिक दृष्टिकोणले हेर्दाखेरि मिश्रित रह्यो। कतिपय आर्थिक परिसूचकहरू चुनौतीपूर्ण पनि हुँदै गएका छन्, खास गरी समष्टिगत आर्थिक परिसूचकहरू जस्तो शोधनान्तर स्थिति, व्यापार घाटाको, वैदेशिक मुद्राको सञ्चितिका विषयहरू, ब्यालेन्स अफ पेमेन्टका कुराहरू, चालु खाताका घाटामा गएको विषय चाहिँ अलिकति चुनौतीपूर्ण भएको छ। कतिपय कुराहरू अलिकति सकारात्मक पनि देखिया छन्। गत सालको झन्डै आर्थिक वृद्धि हुने अपेक्षा गर्न सकिने अवस्था छ र यो खास गरी अलिकति लोड सेडिङ कम भएको कारणले गर्दा र यो धान बाली मकै बालीको उत्पादन वृद्धिले गर्दा आर्थिक वृद्धि दर हामीले अपेक्षा गरे अनुसार त नहुने जस्तो देखियो, तर धेरै तल पनि नजाने र औसतभन्दा माथि नै रहने देखिएको अवस्था छ। पर्यटकहरू बढेका छन् र लगानी गर्ने सन्दर्भमा आन्तरिक लगानीकर्ताहरू पनि उत्साहित रहेको अवस्था छ। यी सबै दृष्टिकोणबाट हेर्दाखेरि आर्थिक परिसूचकहरू चाहिँ मिश्रित देखिएका छन्। डाक्टर अधिकारी, वर्ष 2075 लाई फर्केर हेर्ने हो भनेदेखि आर्थिक समृद्धिका केही लोकप्रिय कार्यक्रम सरकारले ल्याएको देखिन्छ। युवा स्वरोजगार अथवा नेपालको पानी, जनताको लगानी अथवा अब लगानी सम्मेलन नै भयो, यस्ता विभिन्न खालका कार्यक्रम सरकारले ल्याएको छ। 2076 साल वैशाख 1 गते आजको दिन पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य बिमा र चाहिँ सबैको खाता खोलौँ भन्ने अभियान आजबाट सुरु गर्नु भएको छ। यो आजको कार्यक्रम चाहिँ यो कतिको प्रभावकारी रूपमा लागू हुन सक्छ होला? यसका व्यवहारिक चुनौती छन् छैनन् अथवा लागू हुने आधारहरू, सम्भावनाहरू के देख्नुहुन्छ? अब हेर्नुहोस्, यो सामाजिक सुरक्षासँग जोडिएका विषयहरू हुन् र यो नेपालको संविधानले सामाजिक सुरक्षाको सन्दर्भमा ज्येष्ठ नागरिक होस् अथवा अन्यको पिछडिएको वर्ग समुदाय जुन एभरेज अवस्थाभन्दा, औसत अवस्थाभन्दा तल छ, उनीहरूको एउटा जीवनको सुरक्षाको प्रत्याभूति, रोजगारीको प्रत्याभूति संविधानले गरेको हुनाले यो संविधानको कार्यान्वयनको सिलसिलामा नगरी नहुने विषय हो। सरकारले यो कुराको प्रारम्भ गरेको छ, उठान गरेको छ। यसलाई सकारात्मक ढङ्गले लिनुपर्ने हुन्छ। तर यसको कुरा के छ भने यस्तो कुरालाई सफल पार्नको लागि एकचोटि उत्सव मनाएर मात्रै हुँदैन। यो सरकारका सम्पूर्ण संयन्त्रहरूलाई, सम्पूर्ण मेसिनरीलाई नियमित ढङ्गले, अनुशासित ढङ्गले र एउटा तालिका बनाएर त्यो कामहरू गर्न सक्नुपर्दछ र जो लक्षित वर्ग छ उनीहरूलाई पनि त्यसको महत्त्वको जानकारी गराउनु पर्दछ। र डाक्टर अधिकारी, अहिले सरकारले जुन हरेक नेपालीको ब्याङ्क खाता भनेको छ नि, अहिले हरेक नेपालीको ब्याङ्क खाता जुन भनेको छ त्यो कतिको व्यवहारिक छ? सबै जनताको पहुँचमा, सहज पहुँचमा ब्याङ्क छन् कि छैनन्? अथवा ब्याङ्कहरू चाहिँ नि गाउँपालिका तहसम्म पुग्न सकेको अवस्था त अझै पनि छैन राम्रोसँग? यो कतिको सहज छ? हजुर, अब यो चाहिँ विषय चुनौतीपूर्ण पनि छ र खास गरी भन्ने हो भने यो तपाईको चाहिँ नि गाउँ स्थानीय तहमा जुन छ 753 वडा मध्ये अहिलेसम्म 710-11 वडामा मात्रै ब्याङ्किङ सुविधा पुगेको अवस्था कारणले पनि यो चुनौतीपूर्ण छ। अर्को के भने साक्षरता, ब्याङ्किङ साक्षरता को अवस्था पनि कमजोर छ र खाता खोलेर मात्रै त भएन, खाता सञ्चालन गर्ने, खातामा रकम राख्न सक्ने, नजिक ब्याङ्क भएको अवस्था, त्यो ब्याङ्कसित चाहिँ नि कारोबार गर्ने अभ्यस्तताका कुराहरूलाई पनि सँगसँगै लैजान सक्यो
ब्याङ्कहरूलाई ठाउँमा गएर काम गर्ने सक्ने वातावरण र पूर्वाधारहरूको व्यवस्था पनि गराउन सक्यो भनेदेखि यो कुराले भोलि सार्थकता पाउँछ। नत्र चाहिँ के हुन्छ भने ब्याङ्क खाता खोलिदियो, वर्षौँसम्म निष्क्रिय ब्याङ्क खाताहरू रहन्छन्, त्यसले सार्थकता र नदिने हुनसक्छ। यद्यपि विषय राम्रो हो, तर यसलाई निरन्तरता दिनको लागि अभियानलाई त्यही किसिमका कार्यविधिहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ, त्यही किसिमको चाहिँ नि सक्रियता पनि देखाउनु पर्ने हुन्छ। डाक्टर अधिकारी, आजै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ वृद्ध भत्ता बढाउने भनेर उहाँले भन्नुभयो आगामी बजेटमा। अब यो कुरा त राम्रो हो, ज्येष्ठ नागरिकहरूको अगाडि उहाँले खुसी पार्न पनि भन्नुभयो, अब वृद्ध भत्ता चाहिँ नि बढाउनु पनि हुन्छ होला। तर बजेट भन्दा अगाडि नै हामी आगामी उसमा चाहिँ यो गर्छौं त्यो गर्छौं भन्ने कुराहरू चाहिँ सैद्धान्तिक रूपले चाहिँ यो आफैमा कति ठिक हुन्छ अथवा कति बेठिक हुन्छ? यो चाहिँ वृद्ध भत्ता भनेको सामाजिक सुरक्षाको एउटा बलियो पक्ष पनि हो र नेपाल कम्युनिस्ट पार्टीले र दुईटा पार्टी एकीकरण हुनुभन्दा अगाडि र निर्वाचन घोषणा पत्रमै यो कुराहरू लेखेको हुनाले गत सालको बजेटमा वृद्ध भत्ता बढाउने कार्य नगर्दा सरकार आलोचित भएको सन्दर्भमा पक्कै पनि सरकारलाई पनि लागेको हुनसक्छ गत साल अलिक कमजोरी रह्यो भनेर। त्यसकारणले आउँदा दिनमा त्यो वृद्ध भत्ता बढाउने भन्ने सन्दर्भको कुरा प्रधानमन्त्रीले आज चाहिँ यो ज्येष्ठ नागरिक सम्बन्धी विषय परेकोले उहाँले भन्नुभएको होला। त्यो एउटा नीतिगत विषय हो, प्रधानमन्त्रीले बोलेपछि त्यो भोलिका दिनमा बजेटमा आउनुपर्छ, नीति बन्नुपर्छ। डाक्टर साहब, अब अन्त्यमा आज त सरकारले के भन्यो भन्दाखेरि वित्तीय पहुँच बढाउनको लागि हरेक व्यक्तिको चाहिँ खाता अभियानलाई हामीले सुरु गर्यौं भनेर भन्यो। अब बैंकमा खाता खोल्दैमा व्यक्तिको वित्तीय पहुँच बढ्ने हो अथवा मुलुककै समग्र आर्थिक वृद्धि उत्पादकत्व वृद्धि भइसकेपछि मात्रै त्यो वित्तीय पहुँच बढ्ने हो, के हो कुरा? अब खाता खोल्ने भने चाहिँ धेरै विषय मध्येको एउटा विषय मात्रै हो। खाता खोल्नुभन्दा अगाडि सँगसँगै के पनि हुनु पर्यो भने मान्छेको उत्पादकत्व वृद्धि हुनु पर्यो, मान्छेले रोजगारी प्राप्त गर्नु पर्यो, आय प्राप्त गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि त्यो किसिमको व्यवस्था र ती जसको खाता खोलिएको छ उनीहरूको अवस्था के छ? हिजोको दिनमा उनीहरूले खातालाई निरन्तरता दिन सक्छन् सक्दैनन् र जसले खाता खोल्दछन् उनीहरू वित्तीय पहुँच वित्तीय ब्याङ्कको शाखाको दृष्टिकोणले ब्याङ्कको चाहिँ नि कारोबार गर्न सक्ने दृष्टिकोणले गर्दा पहुँचमा छन् कि छैनन् भन्ने कुराको अनुगमन गर्ने, लेखाजोखा गर्ने र त्यही अनुसार ब्याङ्किङ क्षेत्रको प्रवर्धन गर्ने, वित्तीय साक्षरतालाई पनि बढाउने र उनीहरूको हातमा त्यो ब्याङ्कमा राख्न सक्ने आम्दानी र पैसा पनि हातमा पुर्याउन सकियो भने त्यसले क्रमशः सार्थकता प्राप्त गर्दै जान्छ र एउटा त्यसले सुशासन पनि बढाउँछ। हस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै धेरै आभारी छौँ। धन्यवाद छ, मलाई पनि समय प्राप्त गर्यो र सम्पूर्णमा मेरो चाहिँ हार्दिक नमस्कार छ, शुभकामना छ 2076 सालको। Interview in the news.